मिनिस्ट्री सुरु गर्ने अनि त्यो चाहिँ के हो त भन्दा नानीहरूलाई बढी से बढी हामीले समय दिन पाएका छौँ. सिकाउनुहोस् सिकाउनुहोस् हेर्नुहोस् तपाईँले मैले परमेश्वरको वचन सिकाएन भने संसारले चाहिँ धेरै कुरो सिकाइदिन्छ तपाईँको छोराछोरीलाई. अनि त्यसपछि हेर्नुहोस् एकदम गाह्रो पर्छ हामीले अहिलेदेखि नै प्रार्थना गर्ने तयार हुने. यहाँ भने चाहिँ होसियार बस र सचेत हौ, तिम्रो छोराछोरीहरूलाई पनि तिमीले सिकाउनु पर्छ किनकि हामी कहाँ जाँदैछौँ त प्रतिज्ञाको मुलुकमा. तर याद गर प्रतिज्ञाको मुलुकमा शान्तिसँग उपर खुट्टी लाएर मस्त गएर खानलाई त्यहाँ परमेश्वरले पठाएको होइन. त्यहाँ त सङ्घर्ष छ, त्यहाँ लडाइँ छ, त्यहाँ त अमालेकीहरू छ, गिर्गिसीहरू छ, योबिसीहरू छ, होइन के जातिहरू छ, पलिस्तिनीहरू छ. अनि चुप लाएर बस्ने हुँदैन, देखासी गर्छ तपाईँको छोराछोरीहरूले. यस कारण सिकाऊ भनेर इजरायलीहरूलाई यहाँ मोसाले सिकाएको छ. ठ्याक्कै यही कुरा योसुले पनि अन्तमा मर्नुभन्दा अगाडि 24 अध्यायमा सिकाउँछ. तिमीहरू चाहिँ के गर्छौ त, म र मेरो परिवार चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्नेछु गर्छौँ र तिमीहरू चाहिँ के गर्छौ त. यसकारण यो सिरियस कुरो चाहिँ के छ त भन्दाखेरि मैले अघि नै भने पुस्ता हस्तान्तरण गर्नुभन्दा अगाडि हामीले हाम्रो नानीहरूलाई हामीले समय दिनुहोस् छोरा आमा बाउले. पास्टरले गर्न सक्नुहुन्न यो सबै कुरा, तपाईँले फुल टाइम मान्छे राखे पनि गर्न सक्नुहुन्न अहिलेको परिस्थितिमा. तर हामी प्रत्येक बाबुहरू प्रत्येक आमाहरूले कहीँ न कहीँ केही न केही समय निकालेर उनीहरूसँग उनीहरूलाई केही पनि नभने घकार्ने पनि होइन, होइन खेल्न गएको बेलामा डुल्न गएको बेलामा सँगै बसेर केही न केही सिकाउनुहोस् प्रार्थना गर्नुहोस् उनीहरूसँग. मलाई लाग्छ त्यो चाहिँ पुस्ता हस्तान्तरण हुनेछ र भनेछ तेरो देशमा त चाहिँ लामो आयुसँग बाँच्नेछ, तेरो छोराछोरीहरू बाँच्नेछ लामो आयु लिएर. र परमप्रभुले तिम्रो जुन देशमा बस्छौ त्यो देशलाई चाहिँ म आशिष दिनेछु. परमप्रभुको बाणी नै त्यही नै हो. र चाहे नेपालमा बसोस् चाहे अमेरिकामा बसोस् परमप्रभुले तपाईँ र मबाट आशिष दिनुहुन्छ. किनकि यस्तो जाति कोही पनि छैन यो संसारमा जसले चाहिँ एक मात्र जीवित परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई आराधना गर्छन्. अनि यस्तो एउटा जाति तपाईँ र म मात्रै हौँ जसले चाहिँ परमप्रभुको नियम पाएको छ र तपाईँ र मैले पालन गर्दैनन् अरू कसले गर्ने. यस कारण यो चाहिँ हामीले हाम्रो परिवारमा सिकाउने गरौँ. मेरो चाहिँ तपाईँलाई अनुरोध पावरले हात जोडेर भने जस्तै म पनि हात जोडेर भन्छु कृपा गरी यो पाएको मान्छेको अनुभवलाई तपाईँले याद गर्नुहोस्. तपाईँको छोराछोरीहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्. यदि गरेका छैन भने गर्नुहोस्. उनीहरूले बदमासी गरे भनेर तपाईँले गाली गर्ने होइन, त्यो त टाउको दुखेर बस्ने होइन. त्यो छोराछोरीहरूलाई तपाईँले यस्तो यसलाई त ल्याउँदै नल्याए भए पनि हुन्थ्यो नेपालमा जस्तो लाग्यो होला तपाईँलाई, कसैले भन्यो होला मलाई लाग्छ. तर त्यसो नभन्नुहोस्, प्रभु यो छोराछोरी तपाईँले दिनुभएको, तपाईँलाई परमेश्वरले दिनुभएको छोराछोरीहरूलाई परमेश्वरलाई धन्यवाद भनिदिनु भन्नु भने तपाईँले दिएको यो छोराछोरीहरू खत्तम रहेछ भनेको थियो. तपाईँ खत्तम रहेछ परमेश्वर भने हो त्यो. म अस्ति मलाई एउटा छस प्रभुले दिनुभएको क्या हाम्रो परिवारमा कसले चाहिँ के भने त्यो काले, मैले भने तपाईँले त्यो काले भनेर तपाईँले हेपेर कुरा गरे हो भने नि तपाईँले तपाईँको सृष्टिकर्तालाई गाली गर्दै हुनुहुन्छ. त्यो मान्छेलाई बनाउने को परमेश्वर, त्यो मान्छेलाई तपाईँले काले भनेर भन्नु मतलब के हो, सृष्टिकर्तालाई तपाईँले गाली गर्दै हुनुहुन्छ तपाईँले यस्तो कालो मान्छे बनाएको भने. मसँग बोल्नुभयो क्या परमेश्वर, अनि मैले ठ्याक्कै भने मेरो श्रीमतीलाई त्यसो नभन्नु. यस कारण छोराछोरीहरूलाई पनि तपाईँले गधा, कुकुरको बच्चा, सुँगुर, मोरो भनेर दुनियाँभरको गधा
महाशयहरूमा गाली गर्छ त्यो भनेको मतलब तपाईँले आफ्नो सृष्टिकर्तालाई तपाईँले यस्तो बच्चा जन्माउनु जन्माइदिनुभयो तपाईँले भनेको थियो. धन्यवादी भएन तपाईँ, धन्यवाद दिनुहोस् परमेश्वरलाई. अनि तिनीको लागि प्रार्थना गर्नुहोस् त, म ग्यारेन्टी दिन्छु परमेश्वरले तपाईँको छोराछोरीहरूलाई रक्षा गर्नुहुन्छ. आमेन. तर हामीले जिम्मा लिनु पऱ्यो नि त्यो. हस् हामी प्रार्थना गरौँ है. मलाई भोग लाग्यो. जीवित प्रभु धन्यवाद दिन्छु तपाईँको वचन मोसालाई द्वारा प्रभु तपाईँले इजरायलीहरूलाई दिनुभयो. जीवित परमेश्वरलाई पुज्ने जातिहरू भनेर मान्छेहरूले चिन्नेछन् यदि तपाईँ र तपाईँको वचनलाई हामीले पालन गर्यौँ होसियारी साथ. अनि यस्तो अचम्मको परमेश्वरबाट कसरी जिउने भन्ने विधि विधानहरू पाएको जाति पनि हामी नै हौँ. र यसलाई पालन गर्ने र यो मार्गमा हिँड्नलाई हामीलाई डोहोऱ्याउनुहोस्. हामीले कहिले कहिले गल्ती गर्छौँ प्रभु, हामीलाई तपाईँले क्षमा गर्नुहुन्छ. जसले तपाईँको वचनलाई पालन गर्नलाई इच्छा गर्छ त्यो मान्छे जतिसुकै चोटि लडे तापनि परमेश्वरले त्यसलाई माथि उठाउनुहुन्छ. अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई तपाईँले दिनुभएको यो सुन्दर देशको निम्ति. हामी प्रार्थना गर्छौँ तपाईँले आशिष दिनुहोस् अमेरिकालाई, ताकि यो अमेरिकाबाट धेरै संसारको देशहरूलाई आशिष पुग्न सकोस्. हामी प्रार्थना गर्दछौँ हाम्रो मण्डली, नेपाली मण्डलीहरू जति छ, नेपाली भाषी मण्डलीहरू, तपाईँ परमेश्वरले आशिष दिनुहोस् ताकि यो मण्डलीबाट अरू जातिहरूलाई परमेश्वरको आशिषको पहुँच उनीहरूले पाउन सकोस्. हामी प्रार्थना गर्दछौँ हाम्रो नेपाली भाषी जति पनि परिवारहरू छन् उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्. तपाईँको वचनलाई पालन गर्ने, तपाईँको वचनलाई होसियारीसँग सुन्ने, आदर गर्ने मान्छेलाई तपाईँले भन्नुभएको छ, म पुस्तौँसम्म तिमीलाई आशिष दिनेछु. अनि यो आशिष प्रभु यहाँ जन्मिएका, नेपालबाट आएका, भुटानबाट आएका यी भाइ बहिनी नानीहरूलाई तपाईँले आशिष दिनुहोस्. र हामी प्रार्थना गर्दछौँ यो पुस्ताबाट तपाईँको महिमा भएको यो देशमा प्रभु उनीहरूको विश्वासलाई तपाईँले जोगाउनुहोस् पिता. हामी प्रार्थना गर्दछौँ यस कारण हामी एडल्टहरू हामी होसियारीसँग हिँड्न थाल्छौँ भने यो कुरा हाम्रो छोराछोरीहरूले देख्नेछन् र एक दिन न एक दिन उनीहरू परिवर्तन हुनेछ र तपाईँको आशिष यहाँ बग्नेछ यो देशमा. धन्यवाद दिँदै प्रभु यो सेलिब्रेसनको लागि धन्यवाद. हामी मुखले अहिलेको परिस्थितिमा पिकनिक भन्छौँ, तर तपाईँको वचनको भाषामा हेर्ने भने एउटा सेलिब्रेसन. परम प्रभु हाम्रो बिचमा हुनुहुन्छ र हामी उहाँको वचन सुनेका छौँ र यस कारण यो सेलिब्रेसनमा प्रभु हामीलाई भेला गर्नुभएको लागि धन्यवाद दिँदै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा. आमेन. हस् जय मसीह.